आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन पछिल्लो समय स्थानीय तहमा विकास खर्च भन्दा बढी साधारण खर्चका कुराहरू उठ्न थालेका छन्। स्थानीय तहमा बढी मात्रामा भ्रष्टाचार र अनियमितताका कुराहरू पनि उठ्न थालिरहेका छन्। जसरी सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भनेर स्थानीय तहहरू निर्माण गरियो र तहहरू निर्माण सँगसँगै त्यहाँ स्थानीय निर्वाचन पनि सम्पन्न भएको लामो समय बितिसकेको अवस्था छ। यो लामो समय बितिसक्दा स्थानीय तहहरूले आफ्ना काम कर्तव्यहरू कसरी निर्वाह गरिरहेका छन्, स्थानीय तहमा बन्नुपर्ने नीति नियमका कुराहरू बनिसकेका छन् या छैनन्, र सबैभन्दा महत्त्वपूर्ण कुरा स्थानीय जनताले आफ्नो स्थानीय तहमा पुगेको सरकारसँग गरेका अपेक्षाहरू कतिको पुरा भएका छन्, स्थानीय तहहरू जनताका आवश्यकता पुरा गर्न कतिको लागि परेको अवस्था हो, र स्थानीय तहमा भइरहेका व्यतिथि विसङ्गति भ्रष्टाचारका कुराहरू अनियमितताका कुराहरूलाई स्थानीय तहहरूले कसरी हेरेका छन्, यसलाई निर्मूल पार्न के गरिनुपर्छ, के आवश्यक छ भन्ने विषय र प्रसङ्गमा जोडिएर आज हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। आज हामीसँग यही स्थानीय तहसँगको सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि जलजला गाउँपालिका पर्वतका प्रमुख यामबहादुर मल्ल, त्यसै गरी दर्मा गाउँपालिका सल्यानका प्रमुख निमबहादुर केसी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद। सुरुमा म यामबहादुर सरसँग जोडिन चाहे। जसरी स्थानीय सरकारको परिकल्पना गरियो, सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भनियो, त्यो अनुसार स्थानीय तहहरूमा निर्वाचन सम्पन्न भइसकेपछि जनप्रतिनिधिका रूपमा तपाईँहरू आउँदै गर्दा पछिल्लो समय कता कता फेरि स्थानीय तहहरूमै भ्रष्टाचार मौलाउँदै गयो, स्थानीय तहले जनताका काम गर्न सकेनन् भन्ने कुराहरू पनि उठ्न थालेका छन्। यसलाई कसरी हेरिरहनु भएको छ? अब यो के छ भन्दा अहिलेको जुन यो व्यवस्था जुन अहिले संहिता आयो, यो व्यवस्था एकदम राम्रो व्यवस्था आयो। अब यो सिंहदरबारका अधिकार गाउँ गाउँमा भनियो, एकदमै राम्रो, हरेक जनताहरू एकदमै खुसी होला, एकदमै खुसी भएर अब यो सबै कामहरू गाउँबाट पाउने, घरबाट छिमेक टोलबाट वडाबाट पालिकाबाट पाउने भनेर एकदम हर्ष उल्लास भयो। तर त्यो व्यवस्था जुन अब किताबमा आयो त्यो अहिले गाउँ यो जुन स्थानीय तहमा आइरहेको मैले महसुस गरेको छैन। मैले आफूले महसुस गरेको छैन भने जनताले कसरी महसुस गर्ने एउटा कुरा। अर्को कुरा, यो गाउँपालिकाहरूमा भ्रष्टाचार भएका कुराहरू पनि हामीले पनि एक मिडियामा सुनेका छौँ। कतिपय भयो होलान्, कतिपय नभएको होलान्, कतिपय यो के छ भन्दा भ्रष्टाचार होला, तर पनि अहिले भ्रष्टाचार गर्ने पनि कसले कहाँबाट हुने भ्रष्टाचार? मलाई त भयो जस्तो पनि लाग्दैन। किन भन्दा तपाईँको बजेटै छैन। जुन सिंहदरबारको अधिकार गाउँमा भनिएको छ त्यो अधिकारै आएको छैन। तपाईँको बजेट अहिले विभिन्न बहानामा बजेट तपाईँको विभिन्न जुन अब यो संहिताले दिएको मोरालिटी जुन अब स्थानीय सरकार सबै कुराहरू जानु पर्ने थियो। जिल्लामा कुनै पनि कार्यालयहरू नरहने, एउटा जिल्ला प्रशासन रहने, एउटा जिल्ला प्रहरी, यो सँगै प्रहरी नहुने सम्म हुने, र अर्को तपाईँको एउटा हुलाक र एउटा के छ एउटा कार्यालयमाथि हुने भनेको थियो। अहिले विभिन्न बहानामा सबै कार्यालय तपाईँको यथा अझ बढेका होलान्, अझ कम भएको छैन, जम्मै जिल्लामा कार्यालयहरू बढेका छन्। त्यो हिसाबले पनि तपाईँको हामीसँग साधन स्रोत छैन। पालिकामा तपाईँको जम्मा 7% कुल बजेटको 7% बजेट पनि आउँदैन। यमबहादुरज्यू, म यही प्रसङ्ग एकैछिनपछि जोड्नेछु। अघि तपाईँले प्रसङ्ग उठाउनु भयो, मैले नै महसुस गरेको छैन, जनताले कसरी महसुस गर्लान् भनेर तपाईँले प्रसङ्ग उठाउँदै गर्दा तपाईँले के कुरामा महसुस गर्न पाउनु भएको होइन? तपाईँ त त्यहाँको प्रमुख हो नि। मैले त्यही भने, अघि तपाईँले जुन सोध्नुभयो सिंहदरबारको अधिकार गाउँ गाउँमा भनियो, त्यो सिंहदरबारको अधिकार गाउँ गाउँमा आएकै छैन। त्यो सबै कार्यालयहरू तपाईँको बजेट साधन स्रोतै उहाँहरूले जुन प्रदेश सरकार, सङ्घीय सरकार, अनि त्यसपछि तपाईँको जिल्लामा विभिन्न कार्यालयहरू तपाईँको अब यो संहिता भनेको कस्तो भन्दा आफ्नो टोल छिमेक वडा हुँदै पालिका हुँदै अनि त्यसपछि प्रदेश हुँदै जाने हो। त्यहाँ कहाँ के
तपाईको यहाँ तलको सरकारले गर्न सक्छ, नसकेका कुराहरू त्यो एउटा मापदण्ड छ, एउटा तपाईको जुन संविधानले दिएको छ, प्रदेशले कति काम गर्ने, संघले कति काम गर्ने, कत्रा योजना संघले गर्ने, कति योजनाहरू प्रदेशले गर्ने र कति योजना पालिकाले गर्ने भनेर त्यहाँ सबै कुरा छुट्याएको छ। तर तपाईको कुनै पनि हुँदैन। तपाईको 1 लाखका, 50,000 का, 10 लाखका, 20 लाखका, 5 लाखका तपाईको सबै अहिले प्रदेशबाट आफ्नो हिसाबले तपाईको योजनाहरू दिएको छ। हामीसँग तपाईको कर्मचारीका दरबन्दी थपिएको छ, कर्मचारीका तपाईको के दरबन्दी, हामीसँग कर्मचारी छन् तर हामीले काम लिन सकेको छैन, काम दिन सकेको छैन। त्यो भनेको संहिता भएन नि, त्यो सिंहदरबारको अधिकार भएन नि। र त्यही हामीले त महसुस गरेका छौँ भने जनताले केही पनि पाएका छैनन् र महसुस गरेको छैनन् भन्न मैले त्यहाँ खोजेँ। हजुर, म तपाईँसँग एकैछिनपछि जोडिनेछु। हाम्रो निमबहादुर केसीजी हुनुहुन्छ जो दर्मा गाउँपालिका सल्यानका प्रमुख हुनुहुन्छ। केसी सर। हजुर, दर्मा गाउँपालिका तर्फबाट नमस्कार छ सबैलाई। हजुर, अब जसरी हाम्रो यामबहादुर सरले भन्नुभएको छ त्यो अनुसार हेर्ने हो भने त सल्यान जिल्लामा सबैभन्दा केन्द्रको बजेट, प्रदेशको बजेट पार्ने स्थानीय तह मध्ये सबैभन्दा अग्रपन्थीमा तपाईँको स्थानीय तह छ भन्ने कुराहरू बाहिर आएका छन्। तपाईँले महसुस गर्नु भएको छ कि छैन? पार्ने र पर्ने भन्दा पनि सिस्टमबाट आउने बजेटहरू आएको छ। अब बजेटहरू कार्यान्वयन प्रक्रियामा केही समस्याहरू छन्, जस्तो समपूरक र विशेष अनुदानको बजेटहरू फेरि पुनः टेन्डर गरेर जसरी काम गर्नुपर्छ त्योबाट बचे पनि काम गर्नुपर्ने जो सिस्टम बनाउनु पर्थ्यो त्यो पुगेको छैन हैन। र अर्को कुरा जुन प्रश्न यहाँहरूले उठाउनु भएको छ, अगाडि याम सरले पनि भन्नुभयो, त्यो कुरा पनि आफ्नो ठाउँमा सत्य छ। मान्छेले जो आरोप लगाइराखेका छ नि अमूर्त रूपमा स्थानीय तहले भ्रष्टाचार गर्यो, भ्रष्ट भए भन्ने जो कुरा छ छँदै छैन, शून्य छ भ्रष्टाचार स्थानीय तहमा या प्रदेशमा या संघमा भन्ने पक्षमा त म छैन। यस्ता कैयौं घटना रङ्गी हात पनि पक्राउ परेका छन्, कारबाही पनि भएको छ। त्यसैले यो अमूर्त रूपमा भ्रष्टाचार भएको छ भनेर 753 वटै स्थानीय तहलाई एउटै डालोमा हाल्नुभन्दा जसले भ्रष्टाचार गरेको छ, चाहे त्यो वडा सदस्य होस् या वडा अध्यक्ष होस् या पालिकाका प्रमुखहरू हुन्, त्यो भ्रष्टाचार भनेको रकमको मात्र भ्रष्टाचार होइन, भ्रष्ट आचार हो। उसको आनी बानी आहार विहारदेखि लिएर सबै कुराहरू उसको नीति नियमसँग छ कि छैन सार्वजनिक पदार्पण गरिसकेपछि भन्ने कुरा हुन्छ। भ्रष्टाचारको व्यापक क्षेत्र छ। त्यसो भएको हुनाले त्यस सन्दर्भमा हेर्दाखेरि नेपालको कन्टेक्स्टमा हेर्दा, नेपालभित्रका प्रदेशहरू स्थानीय तहको सन्दर्भमा हेर्दाखेरि भ्रष्टाचार शून्य छ भन्ने पक्षमा चाहिँ म छैन। तर सबैलाई एउटै आरोप लगाइदिने, त्यो पनि भाषणमा लगाइदिने, सार्वजनिक मिडियामा लगाइदिने जो तरिका छ नि, त्यसले पनि भ्रष्टाचार नियन्त्रण गर्दैन। भ्रष्टाचार नियन्त्रण गर्नका लागि त संवैधानिक अङ्गहरू छन्, त्यो अधिकार प्राप्त संवैधानिक निकायहरू छन्, त्यस सप्रमाण पेश गर्नु पर्यो, तिनलाई कारबाही गर्नु पर्यो, कठघरामा उभ्याउनु पर्यो, जनताका बीचमा ल्याउनु पर्यो। सबैलाई एउटै डालोमा हाल्न मिल्दैन भन्ने मेरो तर्क छ। हजुर निमबहादुरज्यू, अब जसरी ट्रान्सपरेन्सी इन्टरनेसनल पनि प्रतिवेदन पनि आएको थियो जसमा स्थानीय तहहरू सबैभन्दा भ्रष्ट भए भन्ने त्यहाँ उल्लेख छ के? अब उसको तथ्य सत्य कति छ, ऊ कहाँसम्म कुन रिपोर्ट बेसमा अब गरेका छ, उसले डाटा बेस के हो त्यसको, ट्रान्सपरेन्सी इन्टरनेसनल पालिकाका वडा गाउँ तहसम्म पुगेको छ कि छैन, उसको रिपोर्टको स्रोत के हो, अध्ययन अनुसन्धानको स्रोत के हो, त्यसमा भर पर्छ। हजुर यमबहादुर सर, यो प्रतिवेदन सार्वजनिक भइरहँदा स्थानीय तहहरू सबैभन्दा भ्रष्ट देखिए, त्यही नै अनियमितता देखिए, त्यही नै भ्रष्टाचार देखिए, त्यही नै कर्मचारी र यहाँ जनप्रतिनिधिको मिलेमतो देखियो भन्ने कुरा त बाहिर आएकै हो नि, होइन र? अनि यो आइरहेको छ, त्यो आउन पनि गर्न पनि सक्छन्, गरेका पनि होलान्, तर सबैलाई यसरी जोड दिन त भएन। अब त्यो त निकाय छ नि, तपाईँको लेखा छ, तपाईँको अख्तियार छ, यस्ता कामहरू गलत गर्नेलाई त त्यसले हेर्न पर्यो नि। तपाईँको अब यी विभिन्न निकायहरू छन् नि, होइन, यसले त हेर्न पर्यो। सबैलाई यसरी जोड दिन भएन, तर पनि आएका छन्। अब धेरै ठाउँमा हामीले पनि अब यो विभिन्न यो न्युजहरू सुनेका छौँ, अब यो यस्तो भयो उसो भयो भन्ने कुराहरू आएका छन्, भएरै पनि आएका होलान्। कतिपय मिडियाबाजीले त्यत्तिकै पनि लेखिदिन्छन्, होइन। अब यो धेरै कुराहरू छन्, यो हुन हुँदैन। अब यो सबैलाई यसरी जोड्न पनि हुँदैन। हजुर, यही मेरो अर्को प्रसङ्ग, जस्तै स्थानीय तहहरूले विकास खर्चमा भन्दा बढी साधारण खर्चमा खर्च गर्यो भन्ने कुराहरू पनि स्थानीय तहलाई लाग्दै आइरहेका छन्। यसमा तपाईँको धारणा के छ? अब यसको लागि अब यस्तो छ, अब हुने खर्च र चाहिने खर्च, अब यो एउटा कार्यविधि छ जस्तो लाग्छ मलाई। कार्यविधिले दिएको कुराहरू अब यो गर्न पर्यो। अब बढी नै विकास खर्च लगेर अब अरू खर्चमा गर्न त भएन। अब
अब हाम्रोमा त्यस्तो छैन हैन। हजुर। अब यो हुन हुँदैन। अब विकास हरेक कुराहरु तपाईको अहिले सबै पैसा त विकासले आउने हो नि। अब त्यहाँबाट नै तपाईको यी कर्मचारीका कुराहरु अब नेपाल सरकारले कर्मचारीको तपाईको के भन्छ दरबन्दी बढाइदिन्छ, तर हामीले त्यही विकास पैसाबाट दिने त हो तलब त हैन। अब आन्तरिक स्रोत आन्तरिक कर्मचारीहरु चाहियो भने पनि हामीले त्यही विकास बजेटबाट दिने हो। त्यो भएर हामीले त्यसलाई केही अब मिलाएर लानु पर्छ। अब त्यस्तो ठ्याक्कै विकास बजेटबाटै गर्ने त त्यही नै हो, र त्यसलाई कति गर्ने र कति त्यसलाई विकासमा लगानी गर्ने भन्ने कुरा हो यो हैन। अब तपाईको स्थानीय तहले कसरी व्यवस्थापन गरिरहेको छ यो विषयलाई? हजुर हजुर, तपाईको स्थानीय तहले यो विषयलाई कसरी व्यवस्थापन गरिरहेको छ? अब यसलाई यस्तो छ, अब तपाईको यो वार्षिक हाम्रो के भन्छ यो बजेटिङ हुन्छ, बजेट भाषण हैन। अब यो 3 तहको सरकारले कर्मशः तपाईको संघीय सरकारले प्रदेश हुँदै हामी अब स्थानीय सरकारले गर्ने हो हैन। असारको झन्डै 15 भित्र हामीले अब यो बजेट भाषण गर्ने हो। अब बजेट गर्दाखेरि तपाईको कहाँ के गरेर छुट्याउने हैन। चालुमा के आवश्यक हो, चालुमा के चाहिन्छ, र अब समग्रमा तपाईको वडाहरुमा के बजेट काम गर्ने हो त्यो हिसाबले छुट्याइन्छ, त्यही अनुसारै खर्च हुन्छ। अब त्यसलाई पछाडी त्यसलाई फेरि अब चेन्ज गर्न पर्यो भने फेरि गाउँ सभाले गर्ने हो, र त्यसलाई ठ्याक्कै हामीले बढी नै त्यसरी छुट्याउनु पर्छ भन्ने पनि हुँदैन र छुट्याउन पनि मिल्दैन। अब त्यो आवश्यक अनुसार अब चलिरहेको जुन कार्यविधि अनुसार तपाईको के भन्छ यो कार्यविधि नै भन्छ क्यारे। अब त्यो खर्च गर्ने कार्यविधि हुन्छ, कहाँ खर्च गर्ने हो त्यो प्रशासकीय अधिकृतले लेखाले सबैले त्यो ल्याउनुहुन्छ, उहाँहरूले कहाँ कसरी खर्च गर्ने हो त्यो हिसाबले हामीले बजेट विनियोजन गरिन्छ। हजुर, निमबहादुर केसीज्यू, जसरी जनताले अपेक्षा गरेका थिए स्थानीय सरकार आइसकेपछि आफ्ना सबै कुराहरू समाधान हुन्छन्, स्थानीय तहमै हल हुन्छन्, जनप्रतिनिधिले आफ्ना त्यहाँका दुःख सुखमा साथ दिन्छन् भन्ने कुरा त अहिले त पछिल्लो समय हेर्दाखेरि जनप्रतिनिधि नै विलासितातर्फ महँगा गाडी चढ्ने र स्थानीय जनतासँग नपुग्ने, केन्द्रमै आऊ भन्ने गर्दाखेरि अलि कता जनताले जुन सोचेका थिए, चाहिएको थियो र जस्तो हामीले शासन चाहेका थियौँ त्यो शासन भएन भन्ने पनि गुनासो बढ्दै गएको छ। यसलाई कसरी हेर्ने? जनताका अपेक्षा अनुसार छोटो समयमा धेरै अपेक्षाहरू इच्छाहरू पूरा नहुँदाखेरि जनताका गुनासाहरू टिप्पणीहरू आउनु, आलोचना आउनु अस्वाभाविक मान्दिनँ मैले हैन। हजुर, किन भन्दाखेरि एउटा नयाँ राजनीतिक परिवर्तनसँगै जनताहरू पनि तीव्र परिवर्तनको अपेक्षामा छन्, रोजगारीको अपेक्षामा छन्, धेरै समस्याहरू छन् हैन। त्यो जनताले गुनासो गर्नु अन्यथा छैन, तर जसले आजसम्म यो अवस्थालाई यहाँसम्म पुर्यायो अथवा हिजो लामो समय जसले राजनीतिक नेतृत्व गर्यो, राजनीतिक व्यवस्थाको नेतृत्व गर्यो, उसैले जनताका भन्दा अझ अगाडि बढेर बिना तथ्य कुराहरू राख्दाखेरि केही भ्रमहरू सिर्जना भएका छन्। अब जहाँसम्म जनताको अपेक्षाको कुरा पूरा गर्ने कुरा छ, जस्तो विकास बजेट, यो साधारण खर्च र विकास खर्चको जो कुरा गर्नुभयो, हामीले विकास खर्चहरू बढाउँदाखेरि अब जनताका अपेक्षा मागहरू पूरा गर्ने भनेको विकास खर्चबाटै हो। अहिले तुलनात्मक हिसाबले विकास खर्च भन्दा साधारण खर्च बढी भएको कुरा सत्य नै हो। र सन्दर्भ कहाँ हो भन्दाखेरि जस्तो दार्मा गाउँपालिकाको मात्रै कुरा गरौँ मैले भने हाम्रो 29 करोड बजेटमा 14 करोड सशर्तमा आउँछ। त्यो भनेको साधारण खर्च नै हो। टोटलमा विविध कार्यक्रम खर्चहरू साधारण खर्चमै पर्छन्। यो राजस्व बाँडफाँडबाट आउने 6 करोड जो हुन्छ त्यो चालु खर्च अन्तर्गत पालिकाको खर्चमा काम गर्न मिल्छ। हामीले विकास निर्माणमा खर्च भनेको समानीकरण अनुदानबाट र यो विशेष अनुदान र समपूरक अनुदानबाट आउने हो। विकास खर्च बढाउनलाई, पुँजीगत खर्च बढाउनलाई पालिकाहरूले संघ र प्रदेशले हामीलाई समानीकरण अनुदान र विशेष तथा यो समपूरक अनुदान अलि बढाउनु पर्छ। हाम्रो आन्तरिक स्रोत कम हुन्छ, त्यसले गर्दाखेरि पनि कम देखिन्छ। त्यसकारणले पनि जनताका अपेक्षा पूरा गर्न, विकास निर्माणका अपेक्षा पूरा गर्न केही समस्याहरू छन्। तर म दावाका साथ के भन्छु भने विगत 30-40 वर्षमा नभएका विकासका मोडेलहरू, विकासको के जग खडा गर्ने, आधार स्तम्भ खडा गर्ने काम स्थानीय तहले गरेको छ र अहिले यो कोभिड महामारी नियन्त्रणमा पनि स्थानीय तहले ठुलो योगदान गरेको छ। यो हिसाबले स्थानीय तह जनताको घर आँगनमा छ कि छैन भन्ने कुरा यो महामारीको बेला पनि जनताले बुझेका छन्। अर्को सामान्य एउटा बाटो सरसफाई गर्ने काम पनि दशैं तिहार भन्दा पनि कैयौं पछि सम्म पर्खिनु पर्थ्यो। जिल्ला विकास समिति हुँदाखेरि, गाविस हुँदाखेरि बजेट आउँथ्यो भने अहिले बजेटको भोल्युम पनि बढेको छ। अहिलेको सिस्टम अनुसार अपर्याप्त भए पनि अहिलेको सन्दर्भमा र कामहरू पनि हामीले नजिकको सरकारबाट छिटो डेलिभरी गर्न पाउँदाखेरि
जनताले पाउनुपर्ने दैनिक प्रशासन र त्यसपछि गएर विकास निर्माणका कामहरू भएका छन्। हजुर आवश्यकताले हजुर उसो भए भनिदिनुहोस्, तपाईँ त्यहाँ निर्वाचित भएर गइसकेपछि त्यो निर्वाचनको समयमा तपाईँको हातमा जे थियो नि जनतालाई बाँड्नको लागि तपाईँले जे प्रयोग गर्नुभएको थियो नि त्यो अनुसार तपाईँले कति प्रतिशत काम गर्नुभएको छ जनताको नाममा? अब यस्तो छ, हामीले यहाँ पालिकामा हामी निर्वाचित हुँदै गर्दाखेरि भनेको कुरा के हो भने पहिलो कुरा यहाँको समस्या भनेको खानेपानीको समस्या थियो। हजुर जुन अलि अग्ला बस्तीहरूमा रहेका बस्तीहरूमा सिधा तरिकाले जो खानेपानी जान सक्दैन थियो त्यसमा हामीले सोलर सिस्टमबाट लिफ्ट सिस्टमबाट र अहिले केही ठाउँमा विद्युतीकरण गरेर त्यसबाट लिफ्ट सिस्टमबाट खानेपानीको आपूर्ति गरेका छौँ। यो 3 वर्षको अवधिमा 14 करोडको खानेपानीको काम सम्पन्न गरेका छौँ। 46 करोड त्यसको डिपिआर छ। अझै हामीले 35-36 करोडको खानेपानीकै काम गर्न बाँकी छ भने अपेक्षाहरू पुरा हुने कुरा भएन अझै पनि। त्यसपछि सडकहरू जुन मापदण्ड बिना बनाइएका थिए, बिना डिपिआर, बिना इस्टिमेट, बिना यातायात गुरु योजना बनाइएका थिए, त्यसलाई बनाएर अहिले सडकहरूको स्तरवृद्धि गरिएको छ। गाउँपालिकाको केन्द्र र 6वटै वडाका केन्द्रहरूमा जाने सडकहरूको स्तरवृद्धि भएको छ। र त्यसपछि विद्युतीकरण, हाम्रो गाउँपालिका भन्दा 21 किलोमिटर टाढा जुन बिजुली थियो त्यसलाई हामीले गाउँपालिकाको केन्द्र र 6वटै वडाका केन्द्रमा बिजुली विस्तार गरेका छौँ। र अहिले बिजुलीको टोटल काम हामीले 4 करोड 40 लाखको काम सम्पन्न गरेका छौँ भने अझै हामीले 11 करोड 76 लाख बिजुलीकै काम गर्न बाँकी छ। र शिक्षा, स्वास्थ्य लगायतका अन्य क्षेत्रहरूमा जति हामीले गर्न सक्नु पर्थ्यो रोजगारीका क्षेत्रमा त्यो गर्न अझै बाँकी छ। त्यतातिर हामीले प्रयास जारी राखेका छौँ। दिगो विकास र तीव्र विकासका लागि हामीले जुन जग खडा गर्नुपर्छ पहिले त्यसको डिपिआर गर्नेदेखि गुरु योजना बनाउनेदेखि लिएर हाम्रो तथ्याङ्क यो डिजिटल प्रोफाइल बनाउनेदेखि लिएर तथ्याङ्कहरू लिनेदेखि लिएर एउटा सुरुवात जो चाहिन्छ, जुन जगमा टेकेर 20-30 वर्षमा अब काम गर्न सकिन्छ त्यो तयारी गर्नु, ऐन नियम कानुनहरू बनाउनु र जनताका दैनन्दिनका कामहरूमा सहजीकरण गर्नु हाम्रो कर्तव्य थियो र त्यो गरेका छौँ। यसमा कर्मचारी तन्त्रको कतिको सहयोग छ? 3 वर्षमा भएको छ। हजुर, यसमा कर्मचारीहरूले कतिको सहयोग गरेको पाउनु भएको छ? यता कता कर्मचारीहरूकै मिले मत नहुने, सरुवा बढुवा बढी गरिदिने, तपाईँको फेभरको कर्मचारी त्यहाँ स्थानीय तहसम्म नआयो भने उसलाई त्यहाँबाट छिटै हटाउने चलखेल पनि स्थानीय तहले गरिरहेका छन्। तपाईँको स्थानीय तहमा के छ यो प्रक्रिया? कुनै समस्या छैन त्यस्तो हाम्रो यहाँ। हेमबहादुरज्यू, अब तपाईँले भनिदिनुहोस्, तपाईँको स्थानीय तहमा तपाईँ त्यतिखेर निर्वाचनमा घर दैलो गर्दै गर्दा जो म्यान्डेट बोकेर जानुभएको थियो, जनतालाई जुन आश्वासन बोकेर जानुभएको थियो, त्यसमा कति प्रतिशत काम तपाईँले गर्नुभएको छ र जनता तपाईँप्रति कतिको विश्वस्त छन्? अब ठ्याक्कै यसमा त अहिलेसम्म हामी 50% काम सुरुवात गरेका हौँ। अब हामीलाई यो जनप्रतिनिधि हुनभन्दा पहिला अघि पनि धेरै कुरा भइसके। हजुर, सिंहदरबारको अधिकार सबै गाउँमा आउँछ भनेको थियो, त्यो अनुसार हाम्रो घोषणापत्र पनि हामीले जारी गरेका थियौँ। हामी निर्वाचित भएपछि हामी काम गर्न पनि सक्छौँ भनेर हामीलाई लागेको थियो। हजुर, तर त्यो घोषणापत्र त्यो जुन लागेको कुराहरू केही पनि भएको छैन हैन। अब हाम्रो झन्डै 80 किलोमिटरसम्म सबै वडामा कच्ची बाटो पुगेको छ। सबै समग्रमा जोड्दा 80 किलोमिटर होला। सबै हाम्रो 9वटा वार्ड छ जलदला गाउँपालिकामा। त्यहाँ धुलो बाटो पहिल्यै पुगेको हो तर त्यसलाई पिच गर्न सकिएको छैन, सुरुवात गरिएको छ। अब 1 किलोमिटर पिच गर्ने पैसा आउँदैन भौतिक पूर्वाधारको लागि पालिकामा, कसरी गर्ने हामीले हैन। जनताका अब खानेपानीहरू सिँचाइहरू खाइ त राखेका छन्, सिँचाइ लगाइ त राखेका छन्, तर पनि त्यो व्यवस्थित भएको छैन। त्यसको लागि पनि हामीलाई करोडौं पैसा लाग्छ, त्यो पनि गर्न सकेका छैनौँ। साना कामहरू, साना जनतालाई एउटा घाउमा मलम लगाउने कामहरू हामीले गरेका छौँ र जति काम गरेका छौँ ती राम्रा काम गरेका छौँ। तर जुन संघीयता आयो, यो संविधान बन्यो, त्यो अनुसार कुनै पनि पालिकाले गरे जस्तो मलाई लाग्दैन। यो 753 वटै पालिका हैन। हाम्रो अध्यक्षले अघि भन्न त भन्नुभयो हैन, धेरै कुराहरू तपाईको प्रदेश संघले यो कुनै पनि मिलाएको जस्तो मलाई लाग्दैन। तपाईको योजनाहरू अब यो विशेष अनुदान, पूर्व अनुदान यी पनि हामीले पठाएका छौँ। अब हाम्रो पनि गाउँपालिका हो तर हाम्रो पालिकाको पनि प्रशासकीय भवन बन्न सकेको छैन। हामीले त्यसको लागि पनि बजेट माग गरेका थियौँ, त्यो पनि आएको छैन। हाम्रो जलजला गाउँपालिकामा एकदम महत्त्वपूर्ण जग्गाहरू छन्,
महत्त्वपूर्ण ठाउँहरू छन्, पर्यटनको लागि एकदमै सम्भावना भएका ठाउँहरू। यहाँबाट तपाईँको सबै हिमालहरू देखिन्छ, नेपालमा अग्ला अग्ला हिमालहरू, समुद्र सतहभन्दा यो 33 मिटर माथि अग्लो हाइटमा जुन जलजला भनेर हामीले नामाङ्कन गरियो, जलजला हम्पाल कागज क्षेत्र भनेको यो शास्त्रमा 6000 वर्ष पुरानो एउटा शास्त्रमा पनि लेखिएको एउटा त्यस्तो ठाउँहरू हो। त्यो हिसाबले पनि त्यहाँ एकदम सम्भावना भएका, त्यहाँ करोडौँ पैसा लाग्छ त्यसमा त्यो पर्यटनको लागि। त्यहाँ तालहरू बनाउन सकिनेछ त्यति हाइटमा, हिमालहरू देखिन्छ, त्यहाँ तपाईँको यो जडीबुटीहरू छ, त्यहाँ यो वन्य जन्तुहरू एकदमै सबै प्रकारका वन्य जन्तु छ। तपाईँको लाली गुराँसहरू एकदमै 100औं थरीका लाली गुराँसहरू फुल्ने ठाउँ, फुल फुल्ने ठाउँ, त्यस्तो ठाउँ हाम्रो छ। तर त्यो पछि परेको छ। मैले त्यहाँ सम्बन्धी अहिले राष्ट्रका एकदम यो राष्ट्रिय सभाका अध्यक्ष हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँलाई शुद्ध त्यहाँ पुर्याएँ। त्यहाँ पर्यटन मन्त्री हुनुहुन्छ, उहाँ पनि पुग्नुभयो। यहाँ हाम्रो तपाईँको प्रदेशको पर्यटन मन्त्री, प्रदेशको तपाईँको सभामुख हाम्रै जिल्लाबाट जित्नु भएको छ, उहाँहरूलाई पनि थाहा छ। तर केही पनि काम त्यहाँ हुन सकेको छैन। अब बाटोहरू धुला बाटाहरू धुलै छन्, खानेपानी सिँचाइहरू तपाईँको व्यवस्थापन हुन सकेको छैन। अब महँगाइले कहाँ कहाँ पुगिसक्यो। तपाईँको जनतालाई हामीले स्थानीय सरकार हो, प्रदेश सरकार हो, सङ्घीय सरकार हो, तपाईँको के भन्छ यो लादेर हामीले यो महसुल लिएका छौँ। यो विषयमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। हजुर एमादर, यो विषयमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। जस्तो तपाईँको स्थानीय तहमा कर्मचारीहरूको साथ सपोर्ट कतिको पाउनु भएको छ, र खास गरी हामीले यो विकास खर्चको प्रसङ्गै उठाइरहेका छौँ। विकास खर्चमा स्थानीय तहहरूले किन पारदर्शिता देखाउन नसकेका होलान्? केही स्थानीय तहहरूले त खर्च देखाउनै नसकेको अवस्था छ, अझै पनि केही स्थानीय तहले त आर्थिक वर्षको बजेटै पारित गर्न नसकेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? होइन, त्यो पनि मैले न्युजमा सुने। कतिवटा स्थानीय तहले अहिलेसम्म बजेट पनि यो के विनियोजन गरेको छैन, गाउँ के सभा नै गरेका छैन भनेर मैले न्युजमा हाम्रो यो गाउँपालिका महासङ्घबाट मैले यो प्राप्त पाएको थिएँ। अब यो किन त्यहाँ उहाँहरूले गर्न सक्नु भएन? र यो पारदर्शीका कुराहरू अब कहाँ कहाँ के भयो थाहा छैन। हाम्रो पालिकामा पुरै पारदर्शी छ, होइन, पारदर्शी छ। कर्मचारीहरूलाई हामीले काम दिएको कामहरू कर्मचारीले गर्नुभएको छ। अब काम नगर्ने कर्मचारीलाई हामीले कारबाही पनि गरेका छौँ, र गर्ने कर्मचारीलाई हामीले उहाँहरूलाई एकदम सम्मान पनि गरेका छौँ, हामीले पुरस्कार पनि गरेका छौँ। यो हिसाबले लागेका छौँ। अब पालिकामा हामीले गराएको कामहरू उहाँले गर्नुभएको छ। प्रायः जसो स्थानीय नै कर्मचारीहरू हुनुहुन्छ, अहिले स्थानीय तहमा स्थानीय नै कर्मचारी हुनुहुन्छ। त्यो भएर त्यस्तो अप्ठ्यारो पनि छैन, हाम्रोमा मिलेरै काम गरेका छौँ। अब यो कुराहरू धेरै ठाउँमा आएको छ, भ्रष्टाचारहरू स्थानीय पालिकाहरूमा भएका छन् भन्ने कुरा छ। त्यो हुन हुँदैन, भएकाले पनि त्यसलाई गर्न हुँदैन। र यो सरकार हरेक ठाउँबाट यो भ्रष्टाचारलाई रोक्ने निकायहरू छ, त्यो निकायले त्यसलाई खोजी पुछानी गर्न पर्यो। यो मैले देखेको छु, हरेक न्युजले, हरेक पत्रकाले, हरेक टेलिभिजनले तपाईँको स्थानीय सरकार स्थानीयमा एकदमै भ्रष्टाचार भएको छ भनेको छ। तर त्यो कार्यान्वयनमा ल्याएको पनि मैले देखाएको छैन है। त्यो कार्यान्वयनमा ल्याउनु पर्यो, त्यसलाई कारवाही गर्न पर्यो। कारवाही त गर्न पर्यो नि, भ्रष्टाचार त गर्न पाइन्न नि, होइन। जनताको पैसा राजस्व उठाएर यहाँ के भन्छ यो काम गर्ने भनेर पठाएको पैसा भ्रष्टाचार गर्न पाइएन। आवश्यक खर्च गर्न पर्यो, तर भ्रष्टाचार गर्न पाइएन। यो भ्रष्टाचार पनि अब त्यो निकायहरूले हेर्न पर्यो, यसलाई अगाडि बढाउनु पर्यो। हजुर, अब भनेपछि जलजला गाउँपालिकामा सम्पूर्ण कुराहरू पारदर्शी रूपमा छन्। कुनै पनि सेवाग्राही, कुनै पनि जनताले यो विषयमा सोध्न चाह्यो, यो विषयमा सोधखोज गर्न चाह्यो भने तपाईँहरू स्पष्ट रूपमा जनतालाई बताइदिन सक्नुहुन्छ? एकदमै हामीले वार्षिकै तपाईँको के भन्छ यो पत्रकार बोलाएर हामीले ऊ पनि गरिराखेका छौँ, होइन। तपाईँको आम जनतालाई बोलाएर यो के भन्छ अरे सार्वजनिक सुनाइ गरेका छौँ, होइन। आयव्ययबाट कहाँ कहाँ के भयो, कति आए कति गयो, सबै कुराहरू हामीले गरेका छौँ। र हाम्रो पालिकामा जुन सालले दिएका महत्त्वपूर्ण काम पनि गरेका छौँ, होइन। अब हामीले अहिले यहाँ हाम्रो फेरि पर्वत जिल्लामै नभएर तपाईँको नेपालकै धेरै कुराले सम्भावना भएको हाम्रो पालिका जस्तो लाग्छ मलाई। अहिले 753वटा पालिकामा यहाँ पर्यटनका कुराहरू, अब यहाँ आय आर्जनका कुराहरू, आन्तरिक स्रोत साधनका कुराहरू। अब हाम्रोमा अहिले 5 करोड चाहन्छौँ हामीले आन्तरिक स्रोत हामीले यो उठाएका छौँ अहिले, होइन। अब यहाँ धेरै कुराहरू छन् तपाईँको। यहाँ आलुहरू, यहाँ पर्याप्त जग्गा आलु यहाँ हाम्रो उत्पादन हुन्छ। एउटा तपाईँको सुन्तला हुने, होइन। त्यसै गरी तपाईँको यो ढुङ्गा कटिङहरू, यो कालीगण्डकी कोरिडोर मध्य पहाडी लोकमार्गको एकदमै यो कालीगण्डकी कोरिडोर त यो चाइना के अरे भारत र चाइनाको जोड्ने यो हाम्रो 14 किलोमिटर भित्र पर्छ यो हाइवेमा।
त्यो हिसाबले पनि यहाँ कालीगण्डकी को यो नदी यहीँबाट बग्छ। यहाँ तपाईँको यो गिटी बालुवाको पनि एकदमै हामीले अहिले झन्डै 1,60,00,000 रुपियाँ त्यहाँबाट आम्दानी गरेका छौँ। तपाईँको पर्यटनको लागि माथि यो के भन्छ यो किबीहरू भयो, धेरै कुराले पनि हामी अगाडि छौँ अहिले। र हामीले यहाँ नगर प्रहरी पनि हामीले स्थापना गरियो। हामीले अब यो विगतबाट लामो समयबाट कुनै यो के भन्छ गाविसमा जुन 49-54मा चुनाव भयो त्यतिखेर पनि जनप्रतिनिधिले गर्न नसकेका कामहरू, त्यसपछि त तपाईँको कर्मचारीले नै केही समय अब 17-18 वर्षसम्म यो जनप्रतिनिधि भएन, कर्मचारीले यो र राजनीतिक दलले चलाए यो देश। त्यो हिसाबले पनि काम हुन नसकेका यी सार्वजनिक जग्गाहरू जहाँ एकदम महत्त्वपूर्ण जग्गाहरू, हाम्रो बजार एरिया छ, बेनीको बजार छ, हाम्रो यो हाइवेमा बजार छ, यो महत्त्वपूर्ण जग्गाहरू सबै व्यक्तिले ओगटेर खाइरहेको, त्यसलाई पनि हामीले व्यवस्थापन गर्नको लागि हामीले कर्मचारी राखेर पनि अगाडि बढाइसकेका छौँ। 14,000 रोपनी जग्गा हाम्रो महिना भएको पनि हामीले देखेका छौँ, हामीसँग पुष्टि भएको छ। त्यो हिसाबले पनि हामीले साधन स्रोत, हामीले आन्तरिक स्रोतमै बढी फोकस गरेर यस्ता यी जनतालाई करबाट एकदमै घटाउने, कर एकदम छुट गर्ने र यो व्यवस्थापन गरेर यहाँबाट कर उठाउनको लागि हामी त्यो हिसाबले लागेका छौँ। र हाम्रो पालिकामा धेरै कुराको सम्भावना छ र हामी अगाडि बढेका छौँ। हजुर, निमबहादुर केसीज्यू, अब स्थानीय तहमा सुशासन कायम गर्नका लागि विद्यमान कानुनी पूर्वाधारमा केही कमी छ, ग्याप छ भन्ने कुरा छ। त्यसपछि बन्नै पर्ने कानुनहरू पनि बनिसकेको अवस्था छैन। यसले कस्तो किसिमको असहजता स्थिति सिर्जना गर्दो रहेछ स्थानीय तहमा काम गर्नको लागि? बन्नुपर्ने ऐन नियम कानुनहरू नबन्दाखेरि असर त गर्छ नै। अब मूल कुरा के हो भन्दाखेरि ऐन नियम कानुनहरू भन्दा पनि त्यो एउटा आत्मअनुशासनको कुरा र आफ्नो इमान्दारिताको कुरा पनि हो होइन। किन भन्दाखेरि हामीले जनतालाई सेवा गर्ने, एउटा राजनीति सेवा गर्ने, समाजको सेवा गर्ने भनेर राजनीतिमा लाग्ने हो। तर अहिले राजनीतिलाई एक प्रकारले भ्रष्टीकरण गरिएको छ। यो हाम्रो लागि दुःखद कुरा नै हो। इमान्दार राजनीति कर्मीहरूले आफ्नो इमान्दारिता जोगाउन केही समस्याहरू पनि छन्। अब बन्नुपर्ने सङ्घले, प्रदेशले बनाउनु पर्ने ऐन नियम कानुनहरू पनि विविध कारणले अब किन ढिला भएका छन् त्यो बनाउनु पर्छ। केही हामी आफैले पनि बनाएर लागू गर्ने कुरा छन्, गरिरहेका छौँ। त्यस सन्दर्भमा अब सुशासन भन्नाले यसको व्यापक अर्थ छ। हामीले छोटोमा बुझ्ने कुरा के हुन्छ भन्दाखेरि जनताले आफ्नो सरकारबाट अथवा नजिकको वडा सरकारबाट, स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरू, अधिकारहरू, सूचनाहरू के हुन् त्यो पाउनु पर्यो। दैनिक प्रशासनिक कामहरू बिना झन्झट, पारदर्शी ढङ्गले, सहज तरिकाले हुनु पर्यो। छोटो अर्थमा सुशासन त्यो हो। र अर्को कुरा जनताको लागि छुट्याइएको विकासको बजेट सही समयमा तरिकाले सही ढङ्गले कार्यान्वयन हुनु पर्यो र त्यसको सही सदुपयोग हुनु पर्यो। र सुशासनसँग जनताको अधिकार मात्र जोडिएको हुँदैन, जनताको कर्तव्य पनि जोडिएको हुन्छ, नागरिकको कर्तव्य पनि जोडिएको हुन्छ। जनताको नागरिकको कर्तव्य र सरकारले उनीहरूलाई दिनुपर्ने अभिभावकत्वको बीचको सम्बन्ध नै यहीँनिर शासकीय शैली पनि जोडिएको हुन्छ। शासकीय शैली भएका व्यक्तिहरूले सञ्चालन गर्न नसक्दा व्यतिथि निम्तिएको त होइन नि? हुनसक्छ, त्यसलाई पनि हामीले अन्यथा मान्नु हुँदैन। जस्तो लामो समयदेखि एउटा सामन्ती संस्कार हाम्रो समाजमा व्याप्त छ। ती संस्कारका अवशेषहरू सबै पार्टीमा, सबै राजनीतिक नेता र कार्यकर्ताहरूमा जरुर छन्। त्यो कुराहरू पालिकाका वडाका अध्यक्ष प्रमुखहरूमा छैनन् भन्ने पक्षमा छैन। त्यसलाई हामीले हटाउँदै जाने कुरा हो। कसले कति हटाउन सक्ने या नसक्ने दोस्रो कुरा हो। त्यस कारणले मैले अगाडि नै भने नि, जो जनताप्रति जवाबदेही छ, उत्तरदायी छ, जसले आफ्नो जिम्मेवारी बोध गर्छ, त्यसलाई नियम कानुनै ऐन चाहिन्छ भन्ने मलाई लाग्दैन। किन जेल चाहिने भनेको चोरलाई हो, बदमासलाई हो, फटाटालाई हो। कानुन चाहिने भनेको नि बदमासलाई हो। जो इमान्दार छ, जो सत्यको बाटो हिँड्छ, सही काम गर्छ, उसलाई कानुन, नियम, जेल ऐन आवश्यक पर्दैन। त्यस हिसाबले म यहाँनिर अलिक प्रश्न गर्न के चाहन्छु भन्दाखेरि हाम्रो जो संस्कार पहिलेदेखि बस्यो त्यो संस्कार र पछिल्लो चरणमा जो सिस्टमको विकास हुन सकेको छैन, अहिले पनि पहुँचको भरमा विकास निर्माण हुने, बजेट विनियोजन हुने, कार्यान्वयन हुने जुन क्रिया चलन छ, त्यही संस्कार छ पहिलेदेखिकै। यो बदल्न नसक्नु, नबदलिनु केही समस्याहरू छन्। राजनीतिलाई जनताको सेवामा समर्पित गर्ने पेसा भन्दाखेरि पनि अलिकति राजनीति
लाई जो भ्रष्टीकरण गरिएको छ, गराइएको छ, एउटा मिडियाकरण गरेर पनि बनाइएको छ। अर्को कुरा के छ भन्दाखेरि राजनीतिको नेतृत्व गर्ने नेतृत्व तहबाटै केही कमजोरीहरू जरुर भएका छन्। त्यो सङ्घ प्रदेश हुँदै स्थानीय तहसम्म भएका छन्। त्यसलाई स्वीकार गर्नुपर्छ, सच्याउनुपर्छ र जनताका बीचमा यदि गल्ती गरिएको छ भने माफी माग्न हामीले कन्जुसियाइ गर्नु हुँदैन। हजुर, तपाईँको स्थानीय तहको कुरा गरौँ। तपाईँको स्थानीय तहमा यो पारदर्शिता कतिको छ? जनताले त्यहाँ गएर खोज्न पाए, सोध्न पाए भने सहज रूपमा दिने वातावरण छ या छैन? छ, पाउँछ। उहाँहरूले सबैले पाउनुहुन्छ, वडामा गएर पनि पाउनुहुन्छ। वडाबाट लिनुपर्ने सूचनाहरू सबै पाउनुहुन्छ। सेवा सम्बन्धी सूचनाहरू सबै हेर्न पाउनुहुन्छ उहाँहरूले। हामीले पास गरेको बजेट पुस्तिकाहरू, त्यसपछि गएर सूचना पार्टी, वेबसाइट, मिडिया सबै ठाउँमा उहाँले हेर्न पाउनुहुन्छ र पालिकाभित्रका सबै शाखामा आएर भए गरेका गतिविधि, भए गरेको खर्च र उहाँहरूले पाउनुपर्ने सूचना, उहाँहरूका आवश्यकताका कुराहरू जे जति आवश्यक छन् उहाँहरूले हाम्रो सूचना अधिकारी मार्फत पनि पाउनुहुन्छ। शाखाभित्र गएर प्रत्येक शाखाहरूमा उहाँहरूले सूचना लिन, जानकारी लिन प्रत्येक नागरिकलाई अधिकार छ, सूचनाको हक छ, मौलिक हक छ, संविधानले नै व्यवस्था गरेको छ। निम्बहादुरजी, अब प्रसङ्ग थोरै यो प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि धेरै किसिमका अनियमितताका कुराहरू आए। तपाईँको स्थानीय तहले यो कार्यक्रमलाई कसरी सहभागिता गरेको छ, कसरी काममा लगाइरहेको छ, अहिलेसम्म कति खर्च गर्नु भएको छ यसमा? प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि पहिलो कुरा त साउन 8 गतेदेखि भदौ 7 गतेसम्म दरखास्त आह्वान भयो। हजुर, 4550 जनाले दरखास्त दिनुभयो। उहाँहरूको डाटा इन्ट्री भयो र अहिले उहाँहरूको योग्यताक्रम निर्धारण भएर आएको छ। 4550 मध्ये अहिले 576 जनाको सूचीकृत भएर आउनु भएको छ। पहिलो चरणमा 576 जनाको 100 दिन इन्टु 517 बराबर अहिले 2,97,80,000 बजेट स्वीकृत भएर आएको छ। 576 जनालाई हामीले 6वटा वडामा त्यहाँको वडाको सूचीकृत भएको बेरोजगार संख्याको आधारमा हामीले कोटा निर्धारण गरेर पठाइसकेका छौँ। वडाले अहिले सूचना निकालिसकेको छ। हरेक वडाले आफ्नो परेको कोटाका आधारमा यति नम्बरदेखि यति नम्बरसम्मकाले परिचय पत्र सहितको फोटो सहितको परिचय पत्रका लागि निवेदन दिनुहोस् भनेर सूचना निकालिसकेको। उहाँहरूले तोकिएको समयभित्र सूचना निवेदन दिनुहुन्छ, उहाँहरूको फोटा सहितको परिचय पत्र बन्छ र हाम्रो गाउँसभाबाट पास भएको आयोजना छ, त्यसमा चाहिँ उहाँहरूलाई लगाउँछौँ। हामीले सामग्री गाउँपालिकाले खरिद गरेर दिन्छौँ र सुरक्षा सामग्री र निर्माण सामग्रीहरू। प्रभावकारिता देखिएन भन्ने कुराहरू आयो कि कार्यकर्ता भर्ती गर्ने र पैसा बाँड्ने मात्रै काम भयो, यसको खास भर्ती गर्ने भन्ने नै छैन नि। त्यसमा त उहाँहरूले आफ्नो फर्म आफै भर्नुहुन्छ। त्यो फर्ममा प्रष्ट छ, 14 पेजको फर्म छ। उहाँहरूले आफ्नो नाम भर्नुहुन्छ, त्यसपछि आफ्नो आय स्रोत भर्नुहुन्छ, जे छ त्यही हाल्नुहुन्छ। त्यो त कसैले गलत भरेको छ भने वडाले त्यसलाई सच्याउँछ, कसैले विरोध गर्यो भने पालिकाले त्यसलाई सच्याउँछ, त्यसको समिति छ हैन। अब कार्यकर्ता त हुन्छ नि त। त्यहाँ प्रधानमन्त्री रोजगारमा, मुख्यमन्त्री रोजगारमा कार्यकर्ता पनि हुन्छन्, काङ्ग्रेसका पनि हुन्छन्, कम्युनिस्टका पनि हुन्छन्, राप्रपा पनि हुन्छन्। त्यो काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा बाहेक अरू ल्याएर राख्ने कुरा भएन हैन। त्यसकारणले कार्यकर्ताले काम गर्यो नि त भने प्रधानमन्त्रीमा अरूले कसले गर्ने काम? त्यहाँ कार्यकर्ताले गर्ने हो, जनताले गर्ने हो, नेताले गर्ने हो। सरकारमा नभए नेताहरूले, सरकारमा बसेका वडा अध्यक्षको स्वास्नीले पनि बाटो खन्ने हो, त्यसलाई कार्यकर्ता भन्न मिल्दैन नि त्यसरी। हजुर, यमबहादुर सर, तपाईँको स्थानीय तहमा के छ यो प्रधानमन्त्री रोजगार कार्यक्रमको व्यवस्था कस्तो छ? कसरी काम गराइरहनु भएको छ? काम खास उद्देश्य अनुसार काम भएको छ या छैन? अब यस्तो छ, यो प्रधानमन्त्री रोजगार कार्यक्रम पनि ल्याउन त राम्रो कार्यक्रम ल्यायो है। अब जनता दुखी, अब गरिबले काम गर्न पाउनु पर्ने कार्यक्रम त ल्यायो, तर त्यसको कार्यविधि नै फरक छ कि। अब त्यो कार्यविधिले कसरी काम गर्ने भन्दा तपाईँको एउटा तिनीहरूलाई लगेर बाटोमा कोदालो खनेर तपाईँको हाम्रोमा झन्डै 51 लाख रुपियाँ छ यो प्रधानमन्त्री आधुनिक यो कृषि उमा। अब यो 51 लाख रुपियाँ त्यस्तिकै बाटोमा खेलेर खाने जस्तो छ कि। त्यसलाई कमसेकम त्यसलाई डोजर लाउन नपाइने, त्यसलाई के भन्छ अर्को ठेक्का दिन पनि नपाउने त्यस्तो प्रक्रियामा छ। त्यसले त धेरै काम हुँदैन नि त हैन। तर पनि हामीले के गरेका छौँ भन्दा एउटा एकचोटि, अब हाम्रो त अहिले 2-3 वर्षबाट यो रनिङ हुँदैछ है। 3 वर्षबाट हुँदै गर्दाखेरि एकचोटि गरेकालाई अर्कोचोटि नपर्ने गरी वडामा वडा अध्यक्षहरूले उहाँहरूले त्यो सूचना जारी गरेर सूचना अनुसार
उहाँहरूको आउँछ त्यो अनुसार हामीले त्यसलाई कार्यान्वयन गरेर कुन वडामा कतिजना पठाउने, ठुलो वडामा धेरै र सानो वडामा थोरै गरेर पठाएका छौँ। अब त्यो प्रभावकारी खासै छैन त्यो। अब त्यो किन कसरी गर्यो होइन, अब सरकारले गरेका कुरा हुन्, त्यो कार्यविधि अनुसार हामीले कार्यान्वयन त गर्न पर्यो, तर त्यसले काम प्रभावकारी बनेको जस्तो लाग्दैन मलाई। अब त्यहाँ त्यो एकजना कति एक हप्तामा कति काम गर्ने अनि कति काम गर्ने भन्ने माथि छ। त्यसमा अहिले प्राविधिक पनि खटाइदिएको छ। पहिला प्राविधिक थिएन, पहिला त यो के अरे जिल्लाबाट पनि यो पूर्वाधार कार्यालयले पनि हेऱ्यो क्यारे 1 वर्ष, अहिले पालिकामै आएको छ। अहिलेको एउटा कर्मचारी पनि प्राविधिक पनि खटाएको छ, त्यो हिसाबले गरेको छ। अब त्यसले खासै प्रभावकारी हुँदैन। अब त्यत्रो 51 लाख रुपियाँ पैसा त्यतिकै जान्छ। अब त्यसले बरु चाहिँ योजना 9वटै वार्डमा एउटा कार्यविधि छुट्टै बनाएर तिनै मान्छेलाई काम गराउने, तर एउटा समिति गराएर गर्दै जाँदा त्यसलाई राम्रो प्रभावकारी हुन्थ्यो। त्यो अनुसार छ अहिले यो प्रधानमन्त्री आदिको उसको। हजुर, अब थोरै यो प्रदेश र केन्द्रसँगको स्थानीय तहको समन्वयको कुराकानी गरौँ। कस्तो पाउनु भएको छ यो विगत तपाईँ निर्वाचित भएर आजको दिनसम्म आइपुग्दा प्रदेश र सङ्घसँग समन्वय कस्तो भएको छ? तालमेल कहाँनिर मिल्दो रहेछ, तालमेल कहाँनिर मिल्दो रहन्छ? अब यो कुरा वास्तवमा के छ भन्दा हाम्रो र ठ्याक्कै मिलेको छैन है। अब के छ भन्दा हामी त चुनावमा के पार्टीबाट लड्यौँ नि त। चुनाव पछि त हाम्रो नीति नियम कानुन, जुन कार्यविधि, जुन संहिता, जुन स्थानीय सरकार सञ्चालन होइन, अब यी संविधानले दिए अनुसार काम गर्न पर्ने हो नि, त्यो काम ठ्याक्कै भएको छैन। ठ्याक्कै भएको छैन। अहिले पर्वत जिल्लामा सबभन्दा ठुलो गाउँपालिका हाम्रो छ। हाम्रो 5वटा गाउँपालिका, 2वटा नगरपालिका हो होइन। जनसङ्ख्याको हिसाबले अब हामीले त्यतिखेर पनि नगरपालिका बनाउन सकिन्थ्यो। हाम्रो जनसङ्ख्या बराबर भएको नगरपालिका बनेको छ। हाम्रो सबै मापदण्ड पुग्छ, तर पनि हामीले गाउँपालिका नै भयो यो होइन। अब त्यो हिसाबले हाम्रोमा झन्डै 21,000-22,000 चान्चुन हाम्रो जनसङ्ख्या छ हाम्रो है। 21,700 चान्चुन हाम्रो जनसङ्ख्या छ। तर यो अहिलेको मोरालिटी के छ भन्दा बजेट दिने कुराहरू पनि अधिकांश तपाईँको जनसङ्ख्या, भूगोल, त्यसको आन्तरिक स्रोत, त्यो हिसाबले बजेट आउनु पर्ने हो। बजेट एकदमै कम भएर आयो हाम्रो पालिकामा, एकदमै कम, विगतमा भन्दा पनि कम भएर आयो। अब त्यो कसरी आयो त्यो थाहा छैन होइन। अब यो मलाई त जहाँसम्म लाग्छ हाम्रो माथि नभएर अब यहाँ 3वटा एउटा पार्टीले जित्या छ, 4वटा बजेट हाम्रोमा एकदम कम आएको छ। हजुर यमबहादुरजी, म यहीँनिर प्रसङ्ग उठाउन चाहे। तपाईँ त्यहाँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर चुनाव जितेर जनप्रतिनिधि बन्दै गर्दा तपाईँले सङ्केत त्यतै गर्न खोज्नु भएको हो? यो हाम्रो फरक दल भएको नाताले हामी कहाँ कम आयो भन्न खोज्नु भयो होइन? यो कुरा पनि हो नि, मैले त भने त जुन सिंहदरबारको अधिकार भनेको छ त्यो त आयो। अहिले यो पनि आएको छैन। अघि हाम्रो अध्यक्षजीले भन्नुभयो प्रदेशबाट आउने, सङ्घबाट आउने आएको छ। हाम्रोमा त आएकै छैन। तपाईँको 22,000 जनसङ्ख्या छ। तपाईँको 12,000 10,000 जनसङ्ख्या भएकोमा हाम्रोभन्दा बढी बजेट गएको छ। समूहपूरक कोष पनि त्यही अनुसार गएको छ। तपाईँको समूहको अनुदान, तपाईँको विशेष अनुदान पनि त्यही अनुसार गएको छ। हामीले माग्दा पनि आएको छैन। हामी सबै कार्यविधि, जुन कार्यविधि अनुसार तपाईँको आइ गर्नुपर्ने होइन, डिपिआर गर्नुपर्ने, त्यो पनि हामीले गरेर पठाउँदा पनि त्यो आएको छैन। त्यो हिसाबले गर्दा पनि यो एकदम पारदर्शी छैन। यो हिसाबले तपाईँको कहीँ पनि यो संहिता यो एकदम कार्यान्वयन हुने एकदम अवस्था छैन। अब हामी त जुन पार्टीबाट लडे पनि, जुन पार्टीले जिते पनि, जुन पार्टीको सरकार भए पनि यो संहिता, यो जुन संविधान, यो स्थानीय सरकार सञ्चालन, यसले त सबैलाई बराबर गर्न पर्ने हो नि। यो बराबर गरेको अवस्था छैन। यसले गर्दा पनि हामी त कहीँ माग्न पनि जाँदैनौँ, मागे पनि आउँदैनौँ। हामीले कता यहाँबाट योजनाहरू कतै पठायो भने त्यो योजना काटिएको हुन्छ है। अब त्यही भएर हामीसँग त्यस्तो योजनाहरू पनि छैनन्। मैले अघि पनि निमबहादुर केसीज्यू, अब तपाईँको स्थानीय तहको पनि प्रसङ्ग अघि पनि उठाउनु भयो। हामीलाई प्रदेश र सङ्घबाट पर्याप्त सहयोगहरू आएको छ, त्यहाँबाट दिनुपर्ने कुराहरू आइरहेको छ भन्दै गर्दा कुनै स्थानीय तहमा नजाने, कुनै स्थानीय तहमा जाने भन्ने हुन्छ र भने? अब यस्तो हुन्छ, सिस्टमबाट आउने जस्तो हाम्रो समपूरक र विशेष अनुदानको हामीले अनलाइन फर्म भर्ने हो, त्यो अनुसार आउने त आउँछ नै होइन। सबै पालिकाहरूमा आउँछ जस्तो लाग्छ। समानीकरण अनुदान, विशेष अनुदान, समपूरक, सशर्त जो 4 प्रकारको अनुदान छ त्यो हामीले सिस्टमबाट पाउने अनुदान हो। अब विशेष अनुदानको लागि डिपिआर गरेर हामीले अनलाइन फर्म सङ्घ प्रदेशमा माग्यो भने, सङ्घमा माग्यो भने सङ्घबाट पनि आउँछ।
र अहिले समपूरक अनुदानमा सङ्घबाट चाहिँ आइराखेको छैन, हाम्रोमा आएको छैन। हजुर अघिल्लो वर्ष आएको थियो। विशेष अनुदानमा अहिले 3 करोड आछ सङ्घबाट। हजुर प्रदेशको हकमा समपूरक अनुदान चाहिँ राम्रो आइराखेको छ र विशेष अनुदान सशर्तको अनुदान अलिक कम आएको छ। हजुर केसीजीले अगाडि एमआरजीले उठाउनु भएको छ। हजुर केसीजी ठुला परियोजनाहरू जो हुन्छन्, जो पालिकाले पिच त गर्न सक्दैन, ठुला खानेपानी आयोजनाहरू, सिँचाइ आयोजनाहरू बनाउन सक्दैन, त्यस्ता आयोजनाहरूमा सङ्घ र प्रदेशले जो सहयोग गर्नुपर्ने हो त्यो नगरिकन साना साना आयोजनाहरूमा त्यो पनि समितिहरू मार्फत जो डाइरेक्ट बजेट विनियोजन हुन्छ माननीय मार्फत, त्योमा अलि असन्तुलनहरू हामीले देख्छौँ। सभाहरूले पास गरेका योजनाहरू भन्दा योजनाहरूमा जाने समस्याहरू चाहिँ छ। हजुर केसीज्यू, अब तपाईँको स्थानीय तहमा जाँदै गर्दा जलजलाको स्थानीय तहमा पुगेको छैन भन्ने कुराकानी आयो। तपाईँ हाल नेकपा तत्कालीन माओवादी केन्द्रबाट विजयी हुनुभएको, त्यहाँबाट टिकट पाउनुभयो र स्थानीय जनप्रतिनिधिको रूपमा अगाडि आउँदै गर्दा के राजनीतिक कुराहरूले पनि यो फरक पार्दो रहेछ? जहाँसम्म यो समपूरक र विशेष अनुदानमा त त्यो पार्छ जस्तो मलाई लाग्दैन। अब माननीयले बाँड्ने बजेटमा त्यसपछि गएर माननीय मार्फत विनियोजन हुने बजेटहरूमा केही फरक पर्न सक्छ, त्यो त हामी सबैले देखे भएकै कुरा हो हैन। त्यसमा चाहिँ अध्यक्षज्यूले भनेको कुरा सत्य हुन सक्छ। अब त्यहाँको सन्दर्भमा के छ अब ठ्याक्कै मैले भन्न सक्ने कुरा भएन। अब यहाँको सन्दर्भमा हेर्दाखेरि आवश्यकता अनुसार जस्तो पालिका केन्द्र जोड्ने सडकमा हामी 3 वर्षदेखि डिपिआर गरेर बसेका छौँ, सडक पुल र सडकको। अब मात्र 21 किलोमिटर छ थारमारेदेखि मौलाले हुँदै फारोलासम्म। हामीले डबल कटिङ त गर्यौं तर त्यसलाई स्तर वृद्धि गर्न त सक्दैनौँ। त्यसको लागि सङ्घमा प्रदेशमा हामीले बारम्बार माग गरेका छौँ, अहिलेसम्म प्राप्त भएको छैन। त्यसै गरी हामीले विद्युतीकरणका लागि गाउँपालिका, मैले भने गाउँपालिका विद्युतीकरण, पूर्ण विद्युतीकरणलाई अहिले पनि करिब 12 करोड 11 करोड 76 लाख लाग्छ भने सल्यानमा 6 करोड मात्रै छ। अरू जिल्लाहरू हेर्नुभयो भने त्यसको डबल टेबल वर्षेनी आइराखेको हुन्छ। त्यसले गर्दा सिस्टममा विकास बजेट आउनेमा त समस्या छ नै। केसीजी हामी कार्यक्रमको अन्तमा पनि पुगिसकेका छौँ। अन्तमा एउटा प्रश्न राख्न चाहे, जस्तो यो केन्द्र सरकार अथवा सङ्घीयको यहाँको केन्द्र सरकारमा देखिएको जुन विमति छ, यसले स्थानीय तहमा कस्तो प्रभाव पार्दो रहेछ? तपाईँहरू जनप्रतिनिधि भएर त्यहाँ बस्दै गर्दा केन्द्रमा देखिएको किचलो, केन्द्र सरकारमा भएका काम कारबाहीको गतिविधिका बारेमा बुझ्दै गर्दा स्थानीय जनताले के भन्न रहेछन्? तपाईँहरूलाई काम गर्न कतिको सहज अथवा असहज हुँदो रहेछ? छोटोमा विवादहरूले असर नपार्ने त भन्ने प्रश्न भएन। टाउकोमा समस्या भएपछि खुट्टोमा समस्या त भइहाल्छ नै हैन। अब हामीले सरकारको हिसाबबाट हेर्दा त सङ्घीय सरकार मातहत, प्रदेश सरकार मातहत स्थानीय सरकार नभएको हुनाले सरकार सञ्चालनमा त त्यति ठुलो असर गर्दैन। तर राजनीतिक हिसाबले पार्ने असर र अन्य नीतिगत कुराहरू जो बेलैमा आउनुपर्छ, जुन आवश्यक हुन्छन् स्थानीय सरकार सञ्चालनका लागि, विकास निर्माणका लागि, त्यसलाई असर गर्छ नै। जनताको मनोविज्ञानमा पनि असर गर्छ त्यसले। विकासका लागि स्थायी सरकार, स्थायी राजनीतिक स्थायित्व आवश्यक छ नै। संविधानको के अरे यो कार्यान्वयन हुन जरुरी छ अहिलेको सन्दर्भमा। यसलाई असर गर्छ। यसैमा धमिलो पानीमा माछा मार्ने गरी जुन गतिविधिहरू बाहिर आइरहेका छन्, जुन गतिविधिहरू हामीले देखिरहेका छौँ सडकमा, यो पनि त्यति सुखद देखिँदैन। त्यसले गर्दाखेरि त्यसले पार्ने मनोवैज्ञानिक असर त छ नै। तर सरकार सञ्चालनका लागि सङ्घ प्रदेशका सरकारमा आएको समस्याले स्थानीय सरकार सञ्चालनमा समस्या गर्दैन। हजुर, यही प्रश्न म यमबहादुरज्यूलाई सोध्न चाहे। फोनबाट जोडिएको छु। हजुर यमबहादुरज्यू, के फरक पर्दो रहेछ स्थानीय तहमा यो केन्द्र सरकारमा भएका राजनीतिक गतिविधिले, यहाँ भएका विभिन्न कुराकानीले स्थानीय तहमा काम गर्दै गर्दा कस्ता किसिमका गुनासा आउँदो रहेछन्, कस्ता किसिमको त्यहाँनिर विचारहरू व्यक्त हुँदो रहेछ, स्थानीय तहलाई कस्तो प्रभाव पर्दो रहेछ? हैन, धेरै प्रभाव पर्छ। अब यो सबै कुराहरू आम जनताहरू, स्थानीय तहका जनताहरू माग्ने ठाउँ कहीँ पनि छैन, स्थानीय पालिकै हो।
अब पालिकामा स्रोत साधनहरू यसरी रोकिदियो भने कसरी हामीले दिन सकिन्छ र हामीले कसरी जनताका आकांक्षाहरू जुन चाहनाहरू जुन आवश्यकहरू हामीले कसरी पुरा गर्न सक्ने एउटा कुरा। अहिलेको सरकार यो संघीयतालाई बलियो गर्दैछ कि यो संघीयता नै फेरि लाँदैछ कि होइन? अहिले तपाईँले विभिन्न मिडिया विभिन्न ठाउँमा हेरिरहनु भएको छ दलहरू अब यो आन्दोलनहरू जुलुसहरू होइन? यत्रा जुलुसहरू यो त बाध्य भइसक्यो जनतालाई त। यो तपाईँको यो के भन्छ लोकतन्त्र गणतन्त्र यो दलहरू भन्दा त फ्रस्ट्रेसन भइसक्यो जनता त। तपाईँको जनताहरू सब बाहिर तपाईँको रोडमा निक्लिने अवस्था भयो, निक्लिसके। यसरी त हुँदैन नि। अब सरकारको गतिविधि देख्नु भएको छ, आफूहरू लडिराखेका छन्, आफ्ना पद कसरी जोगाउने, आफ्ना मान्छे भ्रष्टाचारलाई कसरी जोगाउने भनेर यसरी लडेको अवस्था छ। यसरी कसरी संहिता बलियो हुन्छ? कसरी संहिता तपाईँको सबैभन्दा पहिला स्थानीय सरकार बलियो नभइकन कुनै बलियो हुँदैन। यो स्थानीय सरकारलाई संविधानले दिएको, स्थानीय सरकारले दिएको जुन स्थानीय सरकार सञ्चालनमा दिएको जुन नियम कानुनहरू त्यसलाई एकदम कार्यान्वयन गर्नुपर्ने हुन्छ। र मैले कता अस्ति एउटा प्रदेशबाट मलाई एउटा यो के भन्छ मेल आएको थियो। अब यो स्थानीय सरकार सञ्चालन 2074लाई नै संशोधन गर्दैछ अरे यो सरकारले। यी भएका अधिकारहरू पनि आउन त आएका छैनन्, अझ काट्दैछ भन्ने कुराहरू मलाई अविलम्ब अहिले जुन स्थानीय सरकार सञ्चालन छ त्यसलाई कार्यान्वयन गरेर स्थानीय सरकार बलियो बलियो भयो भने तपाईँको सबै सरकारहरू बलिया हुन्छन्। अब हामीले यो भन्न मिलेन। तपाईँको अब यो संहिता आइसक्यो, अब 3 तहको सरकार भयो। अब सकिन्छ भने अब यो साधन स्रोत देशमा यसरी जनतालाई यो करमा लागेर यी सरकारहरू चलाउन भन्दा बिचको सरकार अहिले आम जनता तिनै सांसदहरू तिनै मन्त्रीहरू भएकाले पनि यो बिचको सरकार काम छैन रहेछ। हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। नमस्कार। दर्शकवृन्द, आज हामी खास गरेर स्थानीय तहहरूमा देखिएका विकृतिहरू, त्यहाँनिर भएका विकास निर्माणका कामहरूमा भएका ढिलासुस्तीहरू र त्यहाँनिर भ्रष्टाचारका कुराहरू बढिरहेको समयमा स्थानीय तहहरू कसरी बलियो भएर थप अगाडि मजबुत भएर अगाडि जानुपर्छ, स्थानीय तहमा कानुन निर्माणका कुराहरू कसरी अझ छिटोभन्दा छिटो त्यहाँ ल्याउन सक्नुपर्छ, स्थानीय तहहरूले के गर्दैछन् स्थानीय तहमा, र प्रदेश र केन्द्रसँगको समन्वय कस्तो छ र यसले कस्तो प्रभाव पार्दो रहेछ स्थानीय तहका विकास निर्माणका काममा र जनताका प्रत्यक्ष प्रभाव पार्ने कामहरूमा यसको भूमिका के रहँदो रहेछ भन्ने विषयमा केन्द्रित रहेर जलजला गाउँपालिकाका प्रमुख यामबहादुर मल्ल, त्यसै गरी सल्यानको दारमा गाउँपालिकाका प्रमुख निमबहादुर केसीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम सञ्चालन गर्यौँ र भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।